सबभन्दा पहिला मैले जनकलाई भेटेको थिएँ दलदले बजारमा, अनि तल सुन्तरी पसलभन्दा तल, यो यिनको नाम चाहिँ विराज हो है, विराज जनक, अनि त्यसपछि काप्ले भाइ भएर जाँदैछु नि देव्ची लडाएको ट्रिप। विरा ए जनक के हो बसी ठाउँ मिलाउँदैछु हेर छ फुटेलाई मलाई यो समय म चढेको नि आजको ट्रिप सँगै जाँदै राजा तिमीले हनुमान जीप लगाऊ है, जीप लगाएन यो काट्नु पर्छ, यो काट्नु हुँदै जान, यो त झन् दामी सबसे फन्नी मोमेन्ट भयो यो चाहिँ, यो काट्नु पर्छ ल ए लागेको छ पुलिसले ट्रेनमा फाइनली खुसी हुँदै है, हाम्रो सहयात्री दोस्त पनि छ नि यहाँ है, नम्ना स्कुलतिर गएर छन् यो चाहिँ काट्नु पर्छ है, यो काट्नु हुन्न है, के भएको त नि यार यस्तो हतार, अनि मान्छे हान्छु हुन्छ है, के फरक पर्दैन यार तपाईँ भाइ छ नि यसरी जाने हो यार, हामी भन्दा धेरै टाढा टाढासम्म बस्ने छन् होला है, पुग्ने छन् होला हामी त झन् ठिक छ, हामी देवली यात्रा गरिसकेको छौँ हाम्रो नजिकको ठाउँ घुम्नको लागि, तर अलि ठिक छ यस्तै भइगयो यात्राको लागि गाडी चाहिँ यस्तो ढिस भइगयो है, ठिक छैन रक्सी जानु पऱ्यो कि, रक्सी छ यार रक्सी जानु पऱ्यो अरे हामीलाई त क्युटै नबन्ने भयो यति बसी त जुङ्गादारी झुसुक्क झुस्के झुसे भएर आज म हेर ल ल ल ल ओ नम्रा स्कुल साइड है यो चाहिँ, त्यो त तिमी हो नि स्टाफ मास्टर त, मेरो फोन खै ल ल ल देखाउनु अलिक माथि गर्दैछु मोबाइल, ए हेलो फ्लेक्स हान्यो कि वेलकम टु माई ब्लग चिने हो कि नचिने हो र, ए बाल छैन जो भए पनि गाडीमा छौँ के भन्ने हो र भयो नि यार, छपिटे साथी गयो भने के डराउने, उनले पनि एक्लै धान्छ नि गाउँमा त, पोखरीमा खाजा खानु पर्ला ओके छ तराईमा चक्कर घर ल्याएको होइन ल अञ्जनालाई पनि स्पेसल थ्याङ्क यू भन्न चाहन्छु ए ब्लगदेखि नै, राम्रो गीत लाउने मलाई गायो बनाइ कुम्सो डाँडामा आइसकेको छ केटाहरूसँग, ए ल देऊ न केही भन्नु छ दुई चार शब्द, सर सबलाई स्वागत छ है, हान्नु पऱ्यो आज हामी देवचुली जाँदैछौँ केटाहरूसँग, इन्जोय हान्नु पऱ्यो, दामी दामी ल है विराज आफ्नै स्ट्याम्प लिँदै बिजी छन् मासालाई स्न्याप बोयमा रन्डा होइन बुरै जान्छ ल जान्छ के फरक पर्दैन, छाडा भयो नि एक आफूले छाडा हो केही चाहिँ, ए तिमीलाई छुट्टै रोक्न एउटा एउटा रोक्न यस्तो भ्यू गएको एकचोटि चाहिँ भ्यू देखाउन, कति डुबिसक्यो हिँडिरहनु थोरै हिँड्नु पर्ने हुँदो रहेछ किनकि हामी पुलिस चिकिङमाथि चाहिँ ट्राफिकलाई छलाउँदै आफै घाँती भन्दै आफ्नो ज्यानको छोरो चाहिँ आफै नगएर घाँती भन्दै चल्दैको अवस्था छ, के छ चौचो चौचो खाने केही नखाने पुगेर पुगिन्छ
के लिएर हिँड्यो यो स्न्याक्स केटा हो नथिङ है यो बाटो बाटो यही हो केही छैन अरे हाल्ने हो त के छ स्न्याक्स नहाल्ने सिधै माथि हो यो यो जुन बाटो छ नि यो बिग्रिएको बाटो यो पुरै हो यहाँबाट धेरै होइन अलिकति मात्र यस्तो नराम्रो बाटो त्यसपछि राम्रो छ बाटो कहाँको याद आयो धेरै यस्तै छ बाटो ठिक झराले एकछिन फ्रेस पनि बनायो घाम झुकेको भएर के भन्छ अस्ताको त खतरादेखि त एउटा फोटो हान्दिने यस्तो क्लिप पनि लियौँ न बाटोघाटोको आफ्नै पनि एक्लो जिन्दगी आइपुग्यो हामी सबै आजको घोडा आयो बाटो चोर्छ भल्गर त होइन के भन्दिने बोलायो अनेकन्तरो ठाउँमा बोलायो देवचुली बोलायो देवचुली कलेज देवचुली कलेज ओ गाडीको भाडा दिँदैछ नि केटाहरू हुनु चाहिँ चक्राएर भाइ पनि भेट भयो साँच्ची के आएन उसमा हेर न मेरो युट्युब च्यानल आकाश काफ्ले हो त्यहाँ कस्तोमा आउँछ गड प्रमिस भाइ ढुक्क आकाश काफ्लेमा ढुक्क यो पनि वाला आकाश काफ्ले आकाश काफ्ले ल तिम्रो घरतिरको गेमहरू पनि सघ आउँछ ढुक्क ल एकदम पोखरीमा चढ पढ केटाहरू ग्यास डाउनले दामी गाल्दैछ ग्यास डाउन हुन्छ झाडो भयो बिडु जग्गा लाएन के छ त यहाँ केटाहरू डिल हान्दैछ मनी डिल अहिले त हाम्रो जब होल्डर त फेरि यो झिसमिसे रातमा मेरो साथीहरूसँग म देवचुली डाँडा चढ्दैछु र केटाहरू यस्तो चल्दैछ न अगाडि केटाहरू निकै बलिएर एकदम बाङ्गा देखेका छन् ए यिनी जडक हुन् फेरि पनि म चिनाइदिन चाहे ल टक्क ल्याएर चल्दिँदै गरेको अवस्था छ रात परिसक्यो हाम्रो गन्तव्यसम्म हामी कहिले पुग्यौँ भने सुरुवात छ पल्लो ट्रेक स्टार्ट भएको छ हाम्रो अघिसम्म हामी जिम्मा यो मस्त पारामा पछाडि बसेर खुट्टा हल्लाउँदै सबै हल्लेर ल ठिक छ त्यसपछि यिनी त पुरै ल्याप भन्दै आए हाम्रो विराज राजा चाहिँ ठिक छ सर्वर राजालाई भोक लाग्यो अरे सबै कुरा सबै भाषामा बुझिदिनु होला हामी असभ्य भए पनि मनको सभ्य छौँ हजुर एकदम बिल्कुल बिल्कुल ल यस्तो छ बाटो चाहिँ दामी यो ट्रेक गर्ने बाटो चाहिँ माको छ पोखरीबाट यो भित्र गएर दामी नै लाग्यो मलाई चाहिँ अहिलेसम्म हिँड्दा
यो कस्तो न मलाई अहिले कस्तो महसुस भइरहेछ मैले शब्दमा व्यक्त गर्न सक्दिनँ तर त्यही पनि म कस्तो कस्तो भइरहेछ कस्तो कस्तो सिनहरू देखाउँछु तपाईँहरूलाई भोलि हाम्रो देवचुलीलाई टक्क माया गरिदिनु होला भन्न चाहन्छु म होइन ल बिल्कुल बिल्कुल फाइनली ब्यास पाइसकेको छ होइन सोधेर बस्नु बेस्ट भनेर होला नि त ए मस्ती छ सोलर केही छैन फाइनली आइसकेको छौँ हामी है यस्तो हिँड्दा हिँड्दा अब केटाहरूसँग आज मोज गर्ने हो नयाँ नयाँ ग्याङहरूसँग भेट भएको छ अहिले ऱ्याप हान्छु म है ल सबले पछि हो अलिअलि खाएपछि हान्नुपर्छ अहिले हाम्रो चिकन छ है त्यहाँ उचाल्नु न उचाल्नु न मटन छ मटन म्यारिनेट गर क्याम्प फायर हान्दै केटाहरूसँग विराट छन् मन के सरोवर भाइ छन् जनक जनकले मासु चाहिँ दिन गइरहेछन् हामीलाई एउटै भाँडामा हालेर सप्लाई गर्दैछन् मासु हाल्नु गएर तर धुवाले हल्का ऱ्याक गरिरहेको छ त्यही पनि ठिकै छ यो देवचुली डाँडामा सबै रमाइलो भइरहेको छ अहिलेसम्म चाहिँ लाइट्सम्यान विराज कोइराला एन्ट्री भइसक्यो एकदम लाइट दिँदैछ उनलाई धन्यवाद भन्न चाहन्छु आगो त के बोलिरहेको छ बोलिरहेको छ मिठो बोल्यो र यो त मिठो बोल्यो हो सिलीको डाँडाको किनारमा छ कस्तो छ डाँडामा सिमीको बुट सिमी नै बुढा होला हावा सिमिरे हुन्छ सबैले सिमी नै भन्दा रहेछ नि बुढा भनी जान्दो रहेछ नि ठाउँ ठाउँमा ए चम्चा यो खाना भाइ चम्चा भने गइदिउँ मासु हाल्दै छन् मेहनती छन् कतिले त छोडी खै भालै भएन गाउनु गाउँ मिठो मिठो फेरि यिनीहरू क्लिपहरू युट्युबमा जानुहुन्न म बोलेको जानुपर्छ सबै जान्छ नि त टेन्सन त्यहाँ एउटा हाइल्यान्डर फुल पड्किरहेको छ हाइल्यान्डर देखाउँदैछ ब्रान्ड देखाउँदैछ केटाहरूले थालिनु गर्छ बाबा थपेर खान्छन् दोस्त एउटा चार ठाँ हाल्नु पऱ्यो नि ए जस्तो कुच्चा जिल्ला अर्का भनाए झोलबो र ठिक छ झोल अहिले सकाउँदा के भन्नु मासु चाहिँ तिमीहरूलाई शीतलमा चाहिन्छ केटा हो चिरिप्प पारेर बुझा नि हाल जनक साथी ठिक छ नि तिमी बाटो बाटो तिमीले राम्रो स्वास्नी पाए अब अब बोर्डिङ नदाए ल ल ल दुईवटा मात्रै बनाउने केटा हो दुईवटा मात्रै यो दाइ यो त धेरै आज आगोबाट क्लोजै भयो त खास त कोइलामा खाने हो के अरे आगो बोल्न दिउँ एकछिन है यस्तो गरौँ के धुवा लाग्छ के हुन्छ भन न डाइरेक्ट ज्वालो पर्नु हुँदैन तातोले सेकिएर के हुँदैन तातो त भयो यसरी त डाइरेक्ट पर्यो यतिकै गरिदिउँ एक मेक हानेर के भन्छ नि बिरालले ठिक छ नि दामी फिल भइरहेछ दाइहरूसँग पुलअप गर्दाखेरि यहाँ देवचुलीमा होइन यता बनिरहेछ केटाहरू होइन भाइ मचाइरहेछ यहाँ थत्रै भइरहेछ देवचुली देवचुली उहाँ माथि छ देखिनुहुन्न होला
राम्रो भइरहेछ, राम्रो फिल भइरहेछ, बुलिङ टार होइन फिल भइरहेछ हजुरलाई, एकदम बबाल रमाइलो यार बाबु यार, एकदम फिल भइरहेछ, लाइफ भनेकै हो मा, केटाहरू तिमीहरू पनि जाओ पछाडि पछाडि गएर हाइड फ्लेक्स नगर शाहरुख अक्षय कुमार भन्छु कि शाहरुख खान लाकै हो कुरा हो बिहान 4:50 3:50 उठाएँ हामी जनक सोल्टी र हामी चढ्दैछौँ अब्देवचुली डाँडो चापी लगाएको छैन केटा चापी लगा हो भने हामी चढ्दैछौँ माथि जाडोले सुक्यो हामी चिलमा देवचुली पानीले मुख धोएको यार अनुहारै खसे जस्तो भयो यार कत्रा चिज हुन्छ बारी त आकाश के छ दामी ल्याइरहेछ ल एकटा अल छिटो आऊ है छिटो अगाडि बढौँ यस्तो हो नि भन्नु पर्छ नि होइन यार खासै केही नहुनु रहेछ उठौ म खासै गफ दिने आउँदैन कि तिमीहरू ए बल्ला यार गाउँले यार विराज चाहिँ तलतिर थचक्क छ नि म यहाँ सबभन्दा टप फर्किने हो त फर्किने फर्किदिन गन्तव्यमा नपुगी फर्किनेको मजा छैन चलपल होइन चिल्लाम आइपुगिहाल्यो विराज भर्खर आइपुग्यो हामी आएको उहिले हो 400 टेकेर बल्ल बल्ल आइपुग्यो तर अझै भ्यूहरूको त जुन गाउँ छ होइन अहिले विराज दिचिली केटी भ्यू गर है उता अरूतिर लिएर आउला अरे फेरि जाम दिचिली भन्ने भने दुःख छ त्यो अहिले त चार खुट्टाले बिहा गरेछ सोल्टी त टाको पनि टेकाउनु पर्छ जाडोले कठाङ्रेर मर्ला जस्तो अरे है काठले लुक यस्तो लुक्स हेर्दा कि हो त्यो फ्लाक्स बाल ए भिडियो आकाश यता हेर डान्सर आयो नि हेर न हिँडेको भिडियो यतै बनाउनु पर्ला जस्तो लाग्यो ओ हेर न यहाँ माटोको नि बबाल रमाइलो भइरहेको छ त्यसपछि डाँडामा छौँ हामी चाहिँ अहिले बिहानको 5 बजेको छ अहिले यहाँ छौँ हामी 5 बजे पुगिसकेछौँ केही क्षण अगाडिसम्म यो पुरा बादलले भरिएको थियो ढकमक्क थियो देखिन्छ कतिको आवाजले खाने देख्न सकिन्छ उस्तै पऱ्यो नि यो भिडियोमा नि हल्का सुहा टाइपको चाहिँ आवाज आइसक्यो होला अनि थुप्रै जोडीहरू यस्तो छ त्यो दिन चाहिँ हाम्रो देशी डाँडा निकै राम्रो छ प्राकृतिक छडाले भरिपूर्ण हाम्रो यो चाहिँ हाम्रो तराई भेगदेखि 1900 मिटरको हाइटमा रहेको छ दामी छ सबैजना एकचोटि घुम्न आउनु भने तर ट्रेकको लागि है टक्क पोखरीसम्म चाहिँ गाडीमा आएर यहाँसम्म कि पोखरीसम्म बाइक छैन बाइकमा आउने त्यसपछि हिँडेर आउँदा खासै दुःख पनि छैन खासै टाढा पनि छैन बाल दिन दिन्छ त्यस्तो दामी छ हिँड्दासम्म मात्रै गाह्रो गन्तव्यमा मिल्ने साथीहरूसँग कस्तो प्रकाश तिमीलाई चाहिँ हामीले खतरा मिसाइन प्रकाशले हेर्छ सकेन कि किन त्यो बल्ल त हो नि बल्ल स्टार्ट हो कि यार अल्सो
केटाहरू दह्रो फुट्यो कि त नि अझै फोटोमा मरिसकेको छैन मन केटाहरूको त्यस्तो दामी भ्यू छ गाइज. अब चाहिँ अब त हामीले अहिलेसम्म त केवल बादल मात्र देखेको छ, केही छडपछि यहाँ केही छडपछि केटा हिमाल देखे ओ केटा सुन्न केही छडपछि बल केही छडपछि अब हिमाल पनि देखिँदैछ त्यो हिमालको तू त सुन कलरको आउँछ कि त गोल्डेन कलरको आउँछ त्यसपछि त बाल हुन्छ रमाइलो. मम्मी झर्दै गरेको अस्तो छ गाइज डाँडाबाट तलतिर झर्दैछ डाँडाको कसम डाँडा थियो डाँडाबाट झर्दै गरेको अस्ता लन्द्रङ गर्दै हिँडेका छन् मेरो साथी विराज. विराज निकै गाह्रो भयो चेत्ते लाए राजा हात काट्छ है एमसी हिरो ए जनकर म चाहिँ हिरो केक नसमाएको थियो हामी भनेको लोकल गाउँले हो चिस झोला ग्याङ त्यो विराज जीव धान्न नसकोलाई जिउन धान्नेलाई भित्र कुना कुना होइन भित्ता भित्ता होइन तिमी हामी पनि तलै आइसकेको थियौँ कि माथि हुन्छ यहीँनिर यहीँ हो त्यही भएर हाम्रो गलबन्द देवचुलीको टल्लो त अर्को भ्यू हो अहिले फर्किने क्रममा छ अघि चाहिँ मर्निङ टाइममा पुगेको भएर चाहिँ खासै देखाउनु पाइएन नि त त्यही भएर फर्किने क्रममा चाहिँ टक्क आइरहेको छ त्यहाँ देखिरहेको छ हाम्रो देवचुली डर चाहिँ तल्लो भ्यू त्यहाँ चाहिँ यहाँबाट दामी छ दामी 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 तारा मान्छे छ नि कटेज हो कि यो राई आकाश काफ्लेको ब्लगमा आइस् त आज लकी रहेछस् देवचुली डाँडामा भेट भयो सब गरिदिइसक्यो यसले अरूलाई पनि भन्थ्यो साथीहरूलाई होइन अहिले यहीँ भिडियोबाट भन्न मेरो केटा हो मेरो भिडियो आइसक्यो ल केटा गफ्दैन म देवचुली डाँडामा हो च्वासै भन्न ल गुड हो कि अनि को को आएको अरू दिदीहरूसँग ल सक्छौ तिमी नाटक ल चढ्दै यस्तो छ ए भएन हरन यार प्लिज यार हरन हो कि सिधै गुडुल्क्यो न सिधै गुडुल्क्यो न तल हेर हेर उसको पारा फेरि माटो नि मादर बाटो भयो भने के चिया पिन्छ थाहा नि कच्याक्कै एउटा एउटा उता अर्को उता ल चलो चलो केटा चलो के बट्याएको उस्तो गेडा गेडा कटुस हो कि यार हेर न यार कटुस भयो भन्छन् के छ बट्याएँ के अरे मैले त यार ठिक छ नि त बटायो होइन ठिक छ नि त मेरो यो पकेटमा हाल यस्तोमा फल्दैन कि लामो यसैमा फल्दा यस्तोमा फल्दैन अरे कति हिरो हो कि तिमी त्यहाँ हामीलाई के बजार हामी गाउँले हो हाम्रो हाम्रो गाउँतिर हिँड्नु केटा हो कस्तो हुन्छ कटु छ नि कस्तो हुन्छ म देखाउँछु कि भुटेर खानुपर्छ कि ल्याऊ हो
भोकाले एउटाले फेरि दुई सय बाँदर बनिसके, राति कुकुर बन्छन्। भित्र कस्तो छ? यो भन्दा अरू गर्न आउनु, यो भाइहरू फर्किसकेको, फर्किसकेको एकदम कति टाइम कहाँ फाल्ने होला मैले यहाँ छेउमै घर सुन्नु तोरीबारी नखाने कुरा पारिँदैछ है त्यहाँ। हामी हिजो बसेको कोठा त्यहाँबाट सिधा जाँदाखेरि बेन्चको साइडमा होइन, अब हामी केटा केटी परिएन के अरे, अब खाएको बिचमा बल्ल दिमाग आउँछ त्यो कुरा पनि, पहिला खाने हो पेट अगाइसक्यो अनि भिडियो हान्ने अवस्था अवस्था छ एकदम। स्याम पिरो एकदम स्पाइसी छ तर टेस्टी छ, दामी छ। मगरले पकाएको भात छ।